एवरीवन नमस्ते, टशी दिले एंड वेलकम बैक टू माय यूट्यूब चैनल। इट्स मी मेंदो शेरपा एंड फर्स्ट ऑफ ऑल हैप्पी न्यू ईयर एंड हैप्पी मकर संक्रांति, माघे संक्रांति, लोहड़ी। अब आफ्नो आफ्नो साइड में के भनिन्छ है, र हाम्रो साइड में भन्छ माघे संक्रांति। र यहाँहरु संपूर्ण को परिवारलाई म लगायत मेरो परिवार को तर्फबाट माघे संक्रांति को धेरै धेरै शुभकामना छ। र न्यू ईयर को बाद चाहिँ मेरो यो फर्स्ट ब्लग हो। न्यू ईयर 31 को बाद चाहिँ मैले कोही पनि ब्लगहरु गरेन, किनभने मसँग त्यस्तो के खासै इन्ट्रेस्टिङ टपिकहरु पनि थिएन हैन, त्यही भएर चाहिँ मैले ब्लग गरेको थिएन। र आज चाहिँ यसो सोच्यो, मकर संक्रान्तिको दिन अब हामीले के खाइन्छ, मकर संक्रान्ति चाहिँ हामीले कसरी मनाउँछ, त्योहरू चाहिँ जस्ट देखाउन मन लाग्यो हैन, त्यही भएर चाहिँ ब्लगिङ गर्दैछु, आजको ब्लग सुट गर्दैछु। र म तपाईँलाई देखाउने छु मैले चाहिँ माघे संक्रान्तिको दिन घरमा के बनाइरहेको छु भनेर। र आज चाहिँ मसत्त भन्नुभयो हैन, र भोलि चाहिँ खाने दिन, त्यही भएर चाहिँ हाम्रो पुर्खली है गाउँको नियम अनुसार चाहिँ आजको राति चाहिँ सबै कुराहरू पकाएर राख्ने अनि भोलि बिहान चाहिँ खाने चलन छ हैन, गाउँघरमा चाहिँ त्यस्तो गर्नुहुन्छ। र हामी कति कुराहरू चाहिँ बेलुका नै पकाएर राख्नेछौँ, र कति चाहिँ हामी मर्निङमा पकाउनेछौँ, किनभने चाहिँ अब गाउँघरमा चाहिँ यस्तो हुन्छ नि त, आगोमा पकाउँछ होइन, र त्यो भोक्रो हुन्छ नि आगो, कति चाहिँ रातभरिसम्म मतलब जलिबस्छ, त्यही भएर चाहिँ त्यो पकाएको चिज चाहिँ हाम्रो तातै बस्छ होइन, तर यता चाहिँ यस्तो हुँदैन, त्यही भएर यता चाहिँ हामी ग्यासमा पकाउँछौँ, त्यही भएर चाहिँ हामीले कति धेरै कुराहरू चाहिँ हामी मर्निङमै पकाउनेछौँ। र एउटा चिज चाहिँ हामी अहिले नै पकाउनेछौँ होइन, त्यो चिज चाहिँ हो हिमाली भेगमा खाने सिलोङ है, शेर्पा जातिले चाहिँ खान्छै खान्छ यो। तपाईँहरू पनि शेर्पा हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँको घरमा पनि आज सिलोङ पाकेको नै होला है। र कहिले चाहिँ भोलि बिहान पनि बनाउँछ, कहिले चाहिँ अहिले पनि बनाउँछ, तर म चाहिँ अहिले नै बनाएर राख्न चाहन्छु होइन, ताकि मलाई त्यो गाउँवालै टेस्ट चाहियो है, हिमालतिरै हुने टेस्ट। सँग चाहिँ छ यो चाहिँ मिठो आलु भन्छ होइन, के भन्छ सगरखण्ड, त्यसको बाद चाहिँ यसलाई चाहिँ कोही के भन्छ मलाई थाहा छैन, यो चाहिँ होला सिमल तरुल या फेरि अर्को पनि के भन्छ, त्यसको बाद यो चाहिँ हो पिण्डालु, मलाई चाहिँ यो मनपर्छ, अनि मिठो आलु चाहिँ मलाई मनपर्छ, र यो चाहिँ हामी भोलि बिहान नै उसिन्नेछौँ। र यो चाहिँ हो मुला, त्यसको बाद यो चाहिँ हो मासु, यो चाहिँ हो लाङ्सा, र लाङ्सा चाहिँ म सिलोङमा हालेर पकाउनेछु, र यो चाहिँ हो सिलोङ, मैले यो चाहिँ बिहानदेखि नै भिजाइराखेको, र अहिले चाहिँ म यसलाई पकाउन गइरहेको छु। म आज यसलाई चाहिँ आधा पकाइरहेको छु, आधा मिन्स हाफ पकाउँछु होइन, हाफ कुक गर्छु, त्यसको बाद चाहिँ भोलि बिहान चाहिँ म अझै यसलाई मजाले एक डेढ घन्टा पकाउँछु। र यो चाहिँ मैले दुई भागमा बाँड्नुपर्छ, किनकि मलाई आधा भेज आधा नन भेज बनाउनु पर्छ नि त, त्यही भएर, किनकि हाम्रो घरमा चाहिँ कतिजना चाहिँ नन भेज हुनुहुन्छ, कतिजना चाहिँ भेज पनि हुनुहुन्छ है। त्यसपछि मैले यसमा चाहिँ यो लाङ्सा किन एड गर्न लागेको भनेपछि चाहिँ एक्चुअलमा चाहिँ यसमा चाहिँ अब हुन्छ नि के भन्छ त्यसलाई, बाख्राको टाउका या फेरि खसीको टाउकाहरू एड गर्छ होइन, तर मैले चाहिँ के भन्छ बाख्रा मतलब हाम्रो घरमा चाहिँ बाख्रा खसीहरू चाहिँ खानुहुन्न, त्यही भएर चाहिँ मैले चाहिँ लाङ्सा युज गर्दैछु। र लाङ्साको चाहिँ मसँग छ कि हड्डीहरू कि मासुहरू मिक्स चाहिँ सिलोङ बसालिसकेँ, र भनिन्छ सिलोङमा चाहिँ हाम्रो 9 किसिमको सामानहरू चाहिँ एड गर्नुपर्छ, लाइक एउटा मकै भयो, त्यसपछि मैले केही दालहरू एड गर्यो है, 2-3 किसिमको दालहरू एड गर्यो, त्यसको बाद मासु, त्यसको बाद चाहिँ यो मुला, त्यसको बाद पनि अरू पनि यसै गरेर 9 सामान चाहिँ हामीले सिलोङमा एड गर्नुपर्छ भन्छ होइन, यसको पनि अब एउटा कहानी नै छ भनौँ न। त्यस पश्चात चाहिँ अब हामीले एकदमै यो सिलोङ चाहिँ गरम हुन्छ होइन, त्यही भएर चाहिँ जाडो महिनामा खाइने हो। मेरो दुइटै सिलोङ चाहिँ रेडी भइसक्यो पाक्नलाई।
पेस्ट म एड गर्ने छु सिलोङ मा दुईटै सिलोङ मा यो पेस्ट पेस्ट एड गर्छु यो चाहिँ हो टमाटर र प्याज को पेस्ट मैले चाहिँ यो पकाएर बनाएको यसमा मैले एड गरेको छु रेड चिल्ली पाउडर अनि अलिकति जीरा यो तरुल वन तरुल भन्छ सायद यसलाई होइन यो चाहिँ हामीले टिका लगाउँछ र म यो टिका चाहिँ किन लगाउँछ भनेर तपाईँलाई बताउँछ है त यो टिका लगाउनु पर्छ ल आज चाहिँ सङ्क्रान्ति हो नि त हेप्पी सङ्क्रान्ति मेरो छोला मलाई पपीलाई पपीलाई लगाउनु पर्दैन यता आउनुहोस् अझै अझै भएन ए छे छे गुड मर्निङ खोइ मम्मालाई पनि टिका लगाइदिनुहोस् त बेबी सङ्क्रान्तिको टिका लगाइदिनुहोस् न मम्मालाई आले आले एकदिन टिका लगाइदिनु आफूलाई हेर्नुहोस् त यहाँ आफूलाई हेर्नुहोस् है ए ह्याप्पी सङ्क्रान्ति भन्नु ह्याप्पी सङ्क्रान्ति भन्नु बेबी भन्नु सो यो चाहिँ हो तरुल हामीले यसको चाहिँ टिका लगाउँछ र गाउँघरमा चाहिँ यसको यो चाहिँ हामीले के दिनुहोस् टिक्दैनलाई ऊ रिक्दैन लगायो त टिका आपालाई लगायो मम्मालाई लगायो त आपालाई क पपीलाई टिका लगाइदिनु भएको लगाइदिनु छिटो अनि खानु पनि पर्छ नि फेरि तरुल है प्यान्थर झन् पिनोटी भनौँ म टिका लगाउँछु ह्याप्पी सङ्क्रान्ति भनौँ न खै मम्मा एउटा दिनु खानुपर्छ यो सानो एउटा खानुपर्छ बेबी खानु सानो खानु कस्तो छ दामे आज चाहिँ बिहान भइसक्यो होइन सङ्क्रान्तिको बिहान र मेरो चाहिँ सबै कुरा रेडी भइसक्यो र सङ्क्रान्ति आजको दिन चाहिँ एक्चुअल म चाहिँ बिहानै उठ्नुपर्छ होइन र गाउँघरमा चाहिँ त्यस्तो गर्ने चलन छ बिहानै उठेर तपाईँको घर लिप्छ फर्स्टमा होइन त्यसको बाद चाहिँ हामी धारामा जान्छ धारामा गएर हात मुख धोएर चाहिँ यो वन तरुलको चाहिँ धारालाई टिका लगाइदिन्छ त्यसको बाद चाहिँ आफूले लगाउँछ अनि धाराको पानी चाहिँ घरमा लिएर आउँछ अनि त्यही यस्तो मान्यता हो कि हामीले यस्तो सोच्नुपर्छ अरे कि अब धारामा चाहिँ महादेव हुन्छ होइन महादेवलाई चाहिँ हामीले घरमा लिएर आउनुपर्छ भन्ने मान्यता छ गाउँघरमा होइन र गाउँघरमा आज पनि त्यो गर्नुहुन्छ र मलाई पनि हिजो आमाले बताउनु भएको यस्तो यस्तो गर्छ सङ्क्रान्तिको दिन भनेर त्यही भएर चाहिँ हामीले आज तरुलको टिका लगायो अनि आफूले खायो त्यसको बाद चाहिँ घर आएर चाहिँ हामीले पूजाहरू सबै गरेर चाहिँ हामीले खानेकुराहरू खाने गर्छ होइन र यस्तो मान्यता छ कि आजको दिन चाहिँ पानी एकदमै बाक्लो हुन्छ एकदमै राम्रो मतलब अमृतको समान हुन्छ भन्ने मान्यता पनि छ होइन त्यसैले आजको दिन चाहिँ एकदमै धेरै पानी खानुपर्छ अरे त्यही भएर चाहिँ हामी शेर्पाहरूले चाहिँ यो सिलोङ भन्ने चिज खान्छ होइन र यो सिलोङ भन्ने चिज बेसी खायो भने चाहिँ अब खाँदा खाँदा चाहिँ पुरा पानी तिर्खा लाग्छ नि त अनि पानी तिर्खा लागेर चाहिँ बेसी पानी खान्छ अनि राम्रो हो बेसी पानी खाओस् भनेर चाहिँ यो सिलोङ खाने चलन पनि बनाउनु भएको भन्ने पनि मान्यता छ हजुर विश्वास गर्छ होइन मान्छे त्यही भएर चाहिँ हामीले आजको दिन चाहिँ त्यो सबै गरेको र सिलोङ खाने चलन पनि त्यस्तै हो यो चाहिँ हो तरुल मेरो पाकिसक्यो सबै कुरा के भन्छ मिठो आलु सरखण्ड अनि पिण्डालु सबैजना सो सबैभन्दा पहिला चाहिँ म यो चाहिँ छोसुममा चढाउँछु होइन कि अलिअलि त्यसको बाद चाहिँ हामी यसलाई खानेछौँ यो सबै अलिअलि कता चढाउँछु यो यो चाहिँ बेसी पाकेछ मेरो मैले ओभर कुक गरिदिन्छु तर अब केही छैन यो पनि हाफ राख्छु किनकि अब मेरो त्यहाँ राख्ने ठाउँ पनि अलिक छैन भनौँ सो यो चाहिँ हो छुसुमको लागि अनि त्यसको बाद हामी चाहिँ भेज सिलोङ चढाउनेछौँ किनकि नन भेज चढाउनु हुँदैन होइन भेज चढाउ भेज चाहिँ चढाउँछु ओके भयो र यो चाहिँ हो भेज सिलोङ भेज यो चाहिँ मैले छामाको लागि पकाएको
बदमास गर्छ नि ल कुछ छ चोखो कसैले नखाएर सबैभन्दा पहिला चाहिँ छोड्छु म र यो चाहिँ अब आप्पाले चढाउनु हुन्छ किनकि सबैभन्दा पहिला चाहिँ उहाँले पूजा गर्नुभएको नि त बिहान म चाहिँ यताउता काम गर्दै थियो त्यही भएर पूजा उहाँले गर्नुभएको आज त्यही भएर सबै उहाँले नै चढाउनु हुन्छ यो छेसुमको लागि आप्पा लिनुस ओके थैंक यू चढाइदिनुस यो चाहिँ हो मेरो ननभेजको फाइनल सिलोङको लुक तर हामी फ्यामिलीलाई मात्र भनेर यति धेरै बनाएको चाहिँ होइन मैले यो चाहिँ अहिले पुऱ्याइदिनुपर्छ कहिले अनिहरूको घरमा छ्यामाहरू पनि आउनुहुन्छ होला खानुलाई त्यत्रो हड्डी हुन्छ आप्पा चाहिँ थोरै खानुहुन्छ अरे बिहान बिहान किनकि हामी ब्रेकफास्ट लाइट गर्छौँ त्यही भएर थोरै नियमको लागि मात्रै खाएको हामीले पनि र यो चाहिँ हो मेरो हामी चाहिँ रेडी छ अब ब्रेकफास्टको लागि अनि बहिनी र रुगदेलले चाहिँ खान्छ भेज अब बताउनु ल कस्तो बनाएछ ओके लेट मी जस्ट प्राय मैले खानाहरू मिठो बनाउँदैन तर टेस्टी हो मिठो नै हो दामी सिलङवाला टेस्ट आयो दामी अब पनि टेस्ट गर्नुहोस् न आमाको हात त्यस्तो जस्तो आयो है अब म पनि आमा हो नि त त्यही भएर अब मलाई आमा जस्तो बनाउँदा आमा भइसकेपछि चाहिँ आमावालै टेस्ट आउँदो रहेछ हेप्पी मकर संक्रान्ति फ्रम शेर्पा फ्यामिली हाम्रो युट्युब फ्यामिलीलाई भन्छु न हेप्पी मकर संक्रान्ति हेप्पी मकर संक्रान्ति टु युट्युब फ्यामिली हेप्पी मकर संक्रान्ति भन्नु दिदी चेट गर्नु चेयर्स हेप्पी संक्रान्ति भन्नु हेप्पी मकर संक्रान्ति अब एकदम यसरी खान्छ इट्स नट गुड फर किड्स बट जितके आगे कुछ नै गर्छ बाद यो चाहिँ हो सुकेको मासुको दाची अनि भात अरू त मैले तपाईँलाई बिहानै देखाइसकेँ यो यो आइटमहरू चाहिँ सबै अहिले लन्चमा बनाएको सिलङहरू मैले बिहान यो चाहिँ हो हाम्रो लन्च आजको ह्याप्पी संक्रान्ति थ्याङ्क यू फर वाचिङ माई भिडियो सी यु इन नेक्स्ट भिडियो बाई बाई